गुड मर्निङ साथी हो सबैलाई चन्दा गुरुङ ब्लग्समा धेरै धेरै माया र स्वागत छ। आज चाहिँ बस्तीको अर्ग्यानिक साग खाने भन्न छ सबैजनाले यहाँ हेर्नुहोस् लागे मिले फर्सीको मुन्टो टिप्दैछ र आज यो चाहिँ लन्चमा हुन्छ र अर्को चाहिँ हुन्छ बस्तीको कुखुरा 45 काम भइहाल्यो र अब चाहिँ प्याज लसुन माछा मासु सबै खानु सक्छ र आजदेखिको चाहिँ माछा मासु र प्याज लसुन खाने हो। सो आजको मेन्युमा चाहिँ त्यही छ फर्सीको मुन्टा र कुखुराको मुन्टा। निम्बु घारी पनि देखाइदिउँ साथीहरूलाई। ल हेर्नुहोस् है हाम्रो दिदी भेनाको चाहिँ निम्बु घारी यता छ। यो त कागती होइन ए, यता चाहिँ ठुलो खालको निम्बु खै यहाँ निम्बु हेर नि झरेर बिजोग छ त होइन फुल पनि फुलिरहेछ। निम्बु चाहिँ सफा गर्ने चाहिँ आएको छ आज आएन अरे दाइदी सफा गर्ने ए अहिले भर्खर त कति 7:30 बज्दैछ 8 बजी नि काम गर्ने 8 बजी आउँछ लु जाउँ भयो होला हौ है यति भयो है ए हाम्रो दिदीको बारीको बेसी नै हुन्छ होला साह्रै बेसी नै मिठो हुँदैन त हुँदैन उन्टाको सब्जी खाने हो तागत बढाउने हो अर्ग्यानिक अन्त ओइ खाजा खाइस होइन अब खाएर बसेको अब त जाने होला लिनु छाला भएको ल त अब आज पनि बस्ने बेला भयो लन्चमा चाहिँ यो हो अनि यहाँ चाहिँ हाम्रो माइला भेनाको चाहिँ दिदी हो दिदी हो मैले चिनाएकै छुइनँ यहाँ चाहिँ हो हाम्रो माइला भेनाको भाइ बुहारी सामसिङ फ्रम सामसिङ यता चाहिँ सतली बस्ती है होइन अनि यहाँ चाहिँ यहाँ त चिनिहाल्नुहुन्छ यता हेर्नु मेरो माइली दिदी मात्रै केलाउँदै थियो ढिलो हुन्छ भनेर चाहिँ यहाँ फेरि गरममा हो सघाइदिएको मेरो अरू पनि काम छ उताभित्र माया लाग्यो नि त आमा जिउ र बहिनीलाई त्यही भएर छिटो सकेर चाहिँ फ्यानमा बसोस् भित्र भनेर नि टेबल फ्यान लगाइदिएको भए पनि हुन्थ्यो कहाँ भयो त्यही त भनेको मैले सानो हाम्रो यहाँ सानो बुहारीले फेरि ठुलो कपमा ठुलो मगमा नुन हालेको चिया जस्तो मान्छे त्यस्तै कप्ने बुहारीहरूले हामी हुँदा टेन्सन छैन अरे काम गर्नुको लागि फुर्कै फुर्कै यहाँ हेर्नुहोस् है हाम्रो माइली दिदीको कुखुरा चकमन्न हुँदैछ ल हो पाहुना आएको छ थुप्रो तेरो पालो कि मेरो पालो भन्दै होला है कुखुराहरूले चाहिँ र साथी हो अब हाम्रो लन्चमा चाहिँ रेडी गर्दैछ सबैजनाले हो के पाक्छ कसो पाक्छ म तपाईँहरूसँग सेयर गरिहाल्छु त्यो त अवश्य नै र आज चाहिँ दिन पनि शीतल भइरहेको छ हेर्नुहोस् न के
खिर पखालेको छु, दुध पखालेको छु अहिले, हो चामल हालेको छुइनँ, केही हालेको छुइनँ सुरुवात। ए चामल यहाँ भिजाइराखेको छ नि त नि, यहाँ चामल भिजाइरहेको छ। अब यहाँ चाहिँ के गरेको अलैँची बेसी भएन? अलैँची ए अलैँची तेजपत्ता अन्त यहाँ चाहिँ दुध। ए आम्बो दामी हुने रहेछ है आज खिर चाहिँ, यो दुधै मात्रै हो त? अलिकति पानी। ए लौ त साथी हो, गरम पनि भयो, अब म चाहिँ नुहाउँछु। आज खिर चाहिँ किन पकाएको भन्दा चाहिँ हाम्रो ठुलो बुहारीको चाहिँ बर्थडे हो आज, उसको बर्थडे हो 11 सेप्टेम्बर। बुहारी ए यहाँ चाहिँ हाम्रो ठुलो बुहारीको चाहिँ आज बर्थडे। सबैलाई नमस्ते अरे साथी हो। ल अब भरे चिटिक्कै परेर फेरि भेट्नुपर्छ। खिर बनाइदिँदैछ तिम्रो लागि हौ बडी आमाले। लौ त हुँदैन, केक हुँदैन, केक काट्नु हुँदैन, खिर त खानुहुन्छ कि, केक सेक काट्नु हुँदैन। एक साल बाद नानीहरूको पनि काट्नु हुँदैन। ह्याप्पी बर्थडे फेरि भन्छ नानी आमा। ह्याप्पी बर्थडे, यस्तो गर न तिमीले, गर न त फेरि भन, फेरि भन, म जोडले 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 जोडले। ह्याप्पी बर्थडे टु यु आमा भन। आमा थ्याङ्क यु आमा। आमा उपर बर्थडे गर्न जस्तै चिटिक्कै भएछ। भोलि आउने? ए कहाँ जानु आँटेको? कोसँग? ए एम जान्छ? ए कसको गाडीमा नानी? काकाको गाडीमा? आम्बो लौ त साथी हो, अब चाहिँ म पनि नुहाइ धुवाइ गर्छु, त्यस पछाडि भेटौँला। र साथी हो अहिले चाहिँ म नुहाइ धुवाइ पनि भएँ र हेरौँ अब यहाँ किचनमा खिरको चाहिँ के हालत भयो है। खिर पाक्नु चाहिँ टाइम लाग्छ अलिक। पाक्दैछ कि पाक्यो? पाक्यो भएको। अब खै यस्तो डाडुले गर्नु नि। ए ए ठिकै हुन्छ, सेलाउँदा हर्दा नि दामी। के के हाल्यो हौ यसमा? बदाम, अलैँची, तेजपत्ता, चिनी सबै हाल्यो। ए घिउ पनि? घिउ पनि हाल्यो। ए दामी खुसबु आयो। लु त खिर पनि रेडी भयो, अब चाहिँ लन्चको तयारी गर्नुपर्छ होला। खाजा साजा त खाइयो सबैजनाले? आम्बो पप्पैसँग, काकीसँग? ए हामी आउँछ अरे अहिले, नजानु अरे। हेर बोजूलाई लु, अब यहाँ काका काकी नानी हिँडे, अब फेरि के लिनु गएको अरे तिमीहरू चाहिँ? मटन। मटन ठुलो ए ठुलो बाउलाई पनि लिनु गएको है? ल त ट्राई गरिदिनुहोस्, अहिले आउँछु ल। हुन्छ लु अब बाई, के ल्याइदिने मलाई? हुन्छ ल त बाई। लु छोराबरी हिँड्ने, कस्तो छ खिर हौ? औ नानीले खिर मिठो, उसले के भने थिए क्या? खिर चाहिँ चाखिहाल्नुपर्छ हामी पहिल्यै। कस्तो लाग्यो? आज चाहिँ हो हाम्रो ठुलो बुहारीको बर्थडे, त्यही भएर यहाँ सासूले चाहिँ खिर खुवाउँदैछ है बुहारीलाई। तातो छ, बुहारीको मुख चाहिँ नपिल्छोस्। हेप्पी बर्थडे, हेप्पी बर्थडे।
खिर खाएको हामी चाहिँ अलिअलि खिर चाखेको दामी छ अरे खिर चाख्नु खानु पर्यो यी त दामी भएछ त नि बुहारी सुपर से उपर भएको छ है दामी अब ठुलो दिदीलाई त दामी भइहाल्यो रे अब माइली दिदीलाई चाहिँ कस्तो भयो खिर सबैको तारिफ सुनेर यहाँ कति बेला खाउँ दामी भएछ ए हो जेठानी दिदी के हो यता आउनु पर्यो हाले के हो नाम एक्स्ट्रा टेस्ट छ त यता आउनु पर्यो खिर स्पेसलिस्ट जेठान दिदी ऊ दामी बनाएछ त हात चुम बनाउन औँला त काटेन ए हात मुझे दे दे ठाकुर भने जस्तै के पाक्यो हो बुहारी के पाक्नु के हो यो साग साग चाहिँ पाकेछ त्यो त खिर हो त्यो अचार है यता फेरि के पकाइन् त लोकल कुखुरा ल पाक्दैछ ल गरम छ किचनमा चाहिँ पुरै पाक्दैछ खाना पनि र अहिले रेडी सेडी भएपछि खानासाना पाकिसकेपछि चाहिँ सबै देखाउँछु म एकाएक सो अहिले चाहिँ टाटा अब यहाँ चाहिँ खानासाना पस्किँदैछ है हामी खाना खाने हो यहाँ भात भात यहाँ प्याज काट्दैछ खा यहाँ त खिर बिहानदेखि हाले यहाँ अचार यहाँ चाहिँ छ झोली कुखुराको एकदम कुखुराको झोल छ यहाँ चाहिँ लोकल कुखुराको झोल अनि यहाँ चाहिँ छ भुटेको आज चाहिँ 45 दिन पछि हाम्रो दिदीहरूले बुहारीहरूले छोराहरूले मासु खाने चोखिने होइन मासु खाने होइन त हौ बुहारी चोखिने नि हौ त अब चाहिँ खानासाना खानु बस्ने हो हामी सबैजना ए है साइती स्कुलबाट नि आएको ए यहाँ सबजना खानु बसिसक्यो ए सबैजना खानु बसेको छ यहाँ चाहिँ आइटमहरू के छ है अर्जीको मुन्टा मेसोको अचार कुखुराको देशी कुखुराको झोल झोल अचार भुटुवा अचार बताउ अचार सबैजना खानु बसेको छ अहिले चाहिँ बिचरा यहाँ चाहिँ एकजनाले मलाई भिडियो गर्नु न अप्ठ्यारो बिचरा निरामिस ऊ चाहिँ फेरि अन्त अन्त के अरे प्याज मेसोको अचार खसीको मुन्टा भात पानी ल अचार यहाँ पनि थिएछ टमाटरको अचार ए त्यो हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ र यी पान पनि खायौँ सबैजनाले रेस्ट पनि गऱ्यौँ एकछिन गफसफ गरौँ तर दिदी भेना चाहिँ आजै फर्किनुहुन्छ अरे सो यहाँ दिदी भेनाहरूको चाहिँ बिदाई चल्दैछ म पनि आउनुहुन्छ लु यहाँ अब दिदी भेनाको बिदाई है भेना भेना
लो टाटा भेना लो मादरीसम्म पुर्याइदिने हो ल बाई फेरि भेटौँला ल ल ल है साथी हो अब चाहिँ हामी बेलुका भयो रेस्ट गऱ्यौँ अब चाहिँ चिया खाने पालो आयो र यहाँ बुहारीले चिया बनाउँदैछ गरम गरम चाय अदरक और इलायची डाल के गरम गरम चाय चिया खानेहरू फेरि पुरा कस्टमर आएको छ यहाँ लाल चाय कोही दुध चाय सानो बरीले बनाइन् चिया खाइदिनुहोस् सानो बरीले बनाएको चिया सानो बरीले ठुलो मनले बनाएको ओके भूमिका चावलले बनाएको नातिनीले पानी हल्लाउने बोजूले टाउको धुने हेर रात परिसक्यो लौ हेर बोजूको टाउको धुदेको के साह्रो माया गरेको नि के साह्रो माया हो नि के साह्रो माया भयो नि त हौ ए हात दुखो आयो लु बाघपुलको बाँदर पनि यति साह्रो झुन्डिँदैन होला है भयो हेर्नु नि त्यहाँ लु बाघपुलको बाँदर अनि पल्लै छेउ राख्यो हाम्रो नातिनीले पानी तानेको देख्नुभयो बाघपुलको बाँदर अनि पल्लै छेउ राख्ने भयो बोजु टाउको धुने नातिनी पानी तानिदिने यस्तै छ र साथी हो यता चाहिँ खानापिनाको तयारी हुँदैछ अब चाहिँ डिनरको यहाँ चाहिँ हाम्रो सानो बुहारीले पकाइ तुलाइ सुरु फुर्ती छ यो चाहिँ के पकायो भन यहाँ दाल मुसुरी दाल दाल अलिक पानी थपाएको भएछ है पानी उमाल्दैछु पानी उम्लिँदैछ दालको लागि हजुर यो चाहिँ हो मटन मटन पाक्दैछ है पाक्नु आँट्यो अब एकछिन त्यसपछि पानी दाललाई यो चाहिँ यो हाम्रो भाउजूलाई यो के नुन तेल खानु हुँदैन हो बोइल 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 बनाइदिएको नुन त के लागेछ हौ त्यस पछाडि यहाँ फर्सीको मुन्टा छ बाह्र बजीको दिउँसो त्यो त बाह्र बजीको हो यो कटनेस हो यो चाहिँ हो पचनी होइन हौ अँधेर पार हाम्रो बुहारीले अब यता र त खल खल पसिना भए पनि पकाइदिएको धन्यवाद छ बुहारीलाई भोलि त जाने हो हामी पनि त्यही त अब जानेहरूलाई त राम्रो पठाउनु पऱ्यो नि त त्यही त यादगार हुन्छ यादगार अन्त फेरि आउनु मन लाग्छ है ल तिमीहरू पनि आउँदै गर नि फेरि हुन्छ ल त अब खाने बेला भेटौँ नि लौ त साथी हो अब चाहिँ आयो डिनर गर्ने पालो र सबैजनाले डिनर गरिसक्यो र हामी बुढाबुढी र दुईवटा बुहारी चाहिँ बात मार्दै डिनर गर्दैछौँ किनभने भोलि बिहानै हामी जाने हो घरतिर फर्किनौँ सो भिडियो चाहिँ म कन्टिन्यू भिडियो चाहिँ म कन्टिन्यू नै राख्दैछु किनभने भोलि बिदाबारी भइकन चाहिँ म चाहिँ भिडियो एन्ड गर्नेछु सो आजलाई गुड नाइट शुभरात्रि भोलि भेटौँला ल त साथी हो आज चाहिँ हो हाम्रो बिदाबारी 45 को काम पनि राम्रोसँगले नै बित्यो र हिजो चाहिँ थियो खानापिना र आज चाहिँ हुँदैछ हाम्रो बिदाबारी सबैजना आफ्नो आफ्नो घरतिर जाने हो सबैको बित्तो र बिग्रो भइरहेछ हो आफ्नो घरमै र खाजासाजा पनि खाइसक्यौँ हामीले चाहिँ अब चाहिँ दिदी भेना पनि हिजो गइहाल्नु भयो तपाईँहरूले देखिहाल्नु भयो दिदी भेना पनि गइहाल्यो र यी अब चाहिँ सबैजना यी बिदाबारी है अब उनीहरूलाई चाहिँ मादरीसम्म पुर्याइदिने हो मादरीसम्म जाने हो क्यान्डिडेटहरू आउनु यता लु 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 मादरीसम्म भाडा महँगो भएको छ नि फेरि
र उनीहरूलाई मादरीसम्म छोडेर चाहिँ हामी चाहिँ जाने हो सिधै लो यहाँ अब गणेशले मिल्ला है स्ट्रङ सबैलाई बाई लो दिदी छोरा बुहारीहरू सबैजना बस्नु राम्ररी नातिनी नातिनी टाटा टाटा लो जाउँ अब र उनीहरू चाहिँ जाने हो कोही सामसिङ जाने हो कोही सताली बस्ती कोही सताली र उनीहरूलाई चाहिँ मादरीसम्म पुर्याइदिने हो र हामी बुढाबुढी चाहिँ सिधै जाने हो र भिडियो चाहिँ हिजोदेखिको कन्टिन्यू छ र लामो पनि भइसक्यो भिडियो चाहिँ तपाईँहरूलाई बोरिङ पनि भइसक्यो होला र म यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु सो तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब अवश्य गरिदिनुहोस् फेरि भेटौँला नेक्स्ट भिडियोमा आजलाई टाटा बाई बाई